नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चार घण्टा लामो सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन। सिट बाँडफाँडबारे नेताहरूको पार्टीगत अडान कायमै, सहमति जुटाउन बैठक भोलि पुनः बस्ने। निलम्बित प्रधान न्यायाधीश सोभराजसँगै चौथो पटक बयान कार्य सकियो। सर्वोच्चको भवन निर्माण अनियमिततामा जोब्राले तत्कालीन प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलको नामै लिए। नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिमाथि राजीनामाको दबाव, प्रमाणीकरण गर्ने कि राजीनामा दिने भन्नेमा अन्यल। राष्ट्रपति सम्भावित तेस्रो विकल्पको खोजीमा। पपुवा न्युगिनीमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प। 1000 किलोमिटर क्षेत्रभित्र सुनामीको चेतावनी। क्षतिको यकिन विवरण आउन बाँकी। र विवादित फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरीद्वारा राजीनामाको घोषणा। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने अध्यागमन विभागको कालो सूचीमा। अब समाचार विस्तारमा। आसन्न निर्वाचनका लागि सिट बाँडफाँडबारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीच करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। नेताहरूले पार्टीगत अडान कायमी राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। आजको बैठकमा सिट बाँडफाँडका लागि गठित कार्यदलले हालसम्म भएका प्रगतिबारे शीर्ष नेतालाई जानकारी गराएको थियो। यद्यपि सिट बाँडफाँडबारे धेरै विषय मिलाउन बाँकी रहेको भन्दै बैठक भोलि पुनः बस्ने बताइएको छ। गठबन्धनभित्र सिट बाँडफाँडको विषय अझै टुङ्गो लाग्न सकेको छैन। पार्टीभित्रको आन्तरिक किचलो, दलहरूको अडानको चेपुवामा परेको भागभण्डा आगामी नेतृत्वको कुराले समेत अल्झिरहेको छ, जसका कारण गठबन्धनकै औचित्यमाथि प्रश्न उठ्न थालेको छ भने तालमेलकै भरमा जित्ने दाउमा रहेकाहरू भने तर्सिन थालेका छन्। एक रिपोर्ट। आसन्न निर्वाचनका लागि सिट बाँडफाँडबारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीच करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। नेताहरूले पार्टीगत अडान कायमै राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको बताइएको छ। आजको बैठकमा सिट बाँडफाँडका लागि गठित कार्यदलले हालसम्म भएका प्रगतिबारे शीर्ष नेतालाई जानकारी गराएको थियो। यद्यपि सिट बाँडफाँडबारे धेरै विषय मिलाउन बाँकी रहेको भन्दै बैठक भोलि पुनः बस्ने बताइएको छ। यसरी दैनिक जसो बसेर बिना निष्कर्ष टुङ्गिँदै आएको बैठकले अझै छिटै परिणाम दिने अवस्था देखिएको छैन। विशेषतः पार्टीभित्र देखिएको आन्तरिक किचलो, दलहरूको आफ्नै अडान र आगामी नेतृत्वको सुनिश्चितताको खोजीले पेचिलो बनेको भागभण्डाले गठबन्धनकै औचित्यमाथि नै प्रश्न समेत उठ्न थालेको छ। यसैको डर स्वरूप प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताइरहेका छन् भने गठबन्धन विरोधीहरू पार्टी विरोधी रहेको बताइसकेका छन्। आफ्नो आगामी सत्तारोहणको यात्रा निश्चित बने लचक हुन तयार रहेका उनका लागि पार्टीभित्रकै डाक्टर शेखर कोइराला पक्ष पनि बाधक बनेको छ। 100 सिटभन्दा तल भए आफूले बहुमत पनि नआउने तथा जनतालाई देखाएको स्थायी सरकारको सपनामाथि कुठाराघात हुने कोइरालाको बुझाइ छ। साथै पार्टीभित्र विद्रोह हुन सक्ने अवस्था रहेको भन्दै लचकताको ठाउँ नै नरहेको सन्देश कोइरालाले दिएका छन्। यसमा एक्लै लडे पानी समेत भन्न नसक्ने धरातलमा रहेका काङ्ग्रेसकै शीर्ष नेतृत्वले समेत खेल खेलिरहेका छन्। गठबन्धनमा गए पनि आफ्नो टिकट सुरक्षित हुने र जित पनि सुनिश्चित हुने अवस्थामा रहेका उनीहरू कुनै पनि हालतमा गठबन्धन नतोडिने बताउने गरेका छन्। फलत काङ्ग्रेसले गठबन्धन तोड्दा अर्को गठबन्धन हुने भन्दै डर देखाइरहेका उनीहरू काङ्ग्रेस एक्लै लड्ने अवस्थामै नरहेको समेत भन्ने भइरहेका छन्। तर गठबन्धन तोडेर हेरौँ भनेर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गठबन्धन अहिले तोड्दैन कि हामी गठबन्धनमा आबद्ध छौँ। अहिलेको हाम्रो राजनीतिक गठबन्धनको आधारशिलामा उभिएको छ
त्यहाँले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वसनीयता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व हो। राजनीतिक दायित्व हाम्रो। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने कम्युनिस्ट एकताले देउवामा रहेको भयमा खेलिरहेका छन्। काङ्ग्रेसलाई कसै गरे बहुमत आउने अवस्था बनाउन नदिने उनको रणनीति छ। प्रचण्डलाई या त नेतृत्वमा दाबी नगर्ने अवस्था सिर्जना गर्ने या आफ्नो बहुमतको अवस्था सिर्जना गर्ने देउवाको प्रयासका बीच पनि उनी टसमस भएका छैनन्। देउवाले यसै पनि चटक्क छाडेर जाने अवस्था नरहेको बुझेकै कारण प्रचण्ड अहिले नै नेतृत्व यात्राको ढोका बन्द गर्ने अवस्थामा छैनन्। प्रचण्ड यसअघिबाटै नेतृत्वको चाह राख्दै आएकाले आगामी 5 वर्ष देउवालाई केवल सत्ता पाउने बाटो मात्र बन्दिन तयार देखिँदैनन्। अहिले प्रधानमन्त्री को हुने भन्ने निर्णय नगर्नुको कारण नै यही भएको राजनीतिक विश्लेषक तुलनारायण शाहको भनाइ छ। सत्ता गठबन्धन जुन प्रकारले चुनावसम्म जाने कुरा गर्दैछ, यसले र जसरी प्रचण्ड जीको अभिव्यक्ति आएको छ कि अहिले हामी प्रधानमन्त्री को हुने भन्ने कुरामा हामी डिक्लेयर गर्दैनौँ, यसको अर्थ के हो भने यो चुनाव जित्नसम्मलाई मात्र यो गठबन्धन बन्दैछ। चुनाव जितिसकेपछि नयाँ शक्ति समीकरण स्थापित हुन्छ संसदमा। त्यसपछि प्रचण्डजी, खास गरी तेस्रो पार्टी यदि प्रचण्डजीको पार्टी हुने हो भने, जसको सम्भावना बढी छ, भनेपछि उहाँले मोलमोलाई गर्ने सम्भावना रहन्छ। यसरी चौतर्फी चेलिएको सत्ता घटक दलहरूभित्रको राजनीतिमा देउवामा भने काङ्ग्रेसलाई जसरी पनि पेलेर अघि बढ्छु भन्ने आत्मविश्वास छ, तर पार्टीहरूको आन्तरिक हालत भने खराबको अवस्थामा छ। यता एकीकृत समाजवादी गुल्मीमा एमालेसँग एक भएको छ भने दिनदिनै पार्टी छोड्नेहरू बढ्दैछन्। त्यस्तै जसपा गठबन्धन छोडे पनि आफूले उति नै सिट जित्ने बुझाइमा रहे पनि लोसपालाई रोक्नु कम चुनौतीपूर्ण छैन। त्यसैले गठबन्धन छोडिहाल्न सक्ने अवस्थामा ऊ पनि छैन। यसले भोलिका दिनमा समेत खुम्चिने र साइजमा आउने बाध्यता उनीहरूमै पर्नेमा दुई मत नभए पनि उनीहरू नै मेरो गोरुको 12 टक्का गरिरहेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको भवन निर्माण ठेक्कामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलमाथि लाञ्छना लगाउनु भएको छ। महाभियोग सिफारिस समितिमा बयान दिइरहनुभएका जबराले तत्कालीन प्रधानमन्त्री, अर्थमन्त्री सहित पूर्व प्रधान न्यायाधीश र वरिष्ठ वकिलहरूलाई लाञ्छना लगाउनु भएको कङ्ग्रेस सचेतक एवं महाभियोग सिफारिस समितिका सदस्य मेन विश्वकर्माले जानकारी दिनुभयो। सर्वोच्च अदालतको भवन निर्माणमा भएको भ्रष्टाचारबारे समितिले सोधेको प्रश्नमा जबराले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले समेत सहयोग गरेको जवाब दिनुभएको छ। समितिको अर्को बैठक भदौ 28 गते 11 बजे बस्नेछ। जबरामाथि चलेको बयानको यो चौथो दिन हो। अब बाँकी समाचार। संसदमा दुवै सदनले दोस्रो पटक पारित गरी पछाएको नागरिकता विधेयकले राष्ट्रपतिलाई सङ्कट दिएको छ। विधेयक प्रमाणीकरण गर्ने वा राजीनामा दिने दुई विकल्पमा चित्त नबुझेपछि राष्ट्रपति सम्भावित तेस्रो विकल्पको खोजीमा देखिएकी छिन्। एक रिपोर्ट। 15 बुँदे सन्देश सहित फिर्ता पठाएको नागरिकता विधेयकलाई संसदका दुवै सदनले फेरि हुबहु पारित गर्दै पठाएपछि अब राष्ट्रपति विद्यादेवी भण्डारी सामु कानुनत दुई विकल्प छन् र ती दुवै विकल्प उनीमाथि प्रतिउत्पादक हुने देखिन्छ। एउटा विकल्प तोकिएको समयसीमा असोज 3 सम्म विधेयकलाई प्रमाणीकरण गर्ने र अर्को विकल्प राजीनामा दिएर नागरिकता विधेयकको दलदलबाट उम्किने। तर दुवै विकल्पभन्दा फरक सोच्न थालेपछि राष्ट्रपतिलाई सङ्कट परेको छ। 3टा विकल्प छ। जस्तै एउटा त संविधान त उहाँ बाध्य हुनुहुन्छ प्रमाणीकरण गर्न, किनभने दोस्रो पटक आएको हो। दोस्रो, उहाँ नैतिक बन्धनमा पर्नुभयो। उहाँ आफैले 15 बुँदा किटेर पठाउनु भएको सन्देश संसदले, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पूर्णतः उपेक्षा गर्यो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ, प्रमाणीकरण गर्नु हुँदैन। र तेस्रो विकल्प भनेको संवैधानिक व्यवस्था अस्पष्ट छ। सर्वोच्च गएर यो संवैधानिक व्यवस्था अस्पष्ट भयो, मैले पठाएको सन्देश, मैले पठाएको 15 बुँदामा संसद छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो। अब संविधानमा त्यो कुरा किन्न पर्यो। विधेयकलाई जस्ताको तस्तै पारित गर्दा पहिलो पटक आफैले फर्काएर फेरि त्यही व्यवस्था सहित प्रमाणीकरण गर्नुले राष्ट्रपतिमाथि पनि प्रश्न उठ्नेछ। आजसम्म अल्झाएर राख्नुको कारणबारे जनतालाई जवाब दिनुपर्ने हुन सक्छ। सजिलो सुविधा सहितको विकल्प यही भए पनि विधेयक प्रमाणीकरण स्वयं राष्ट्रपतिको रोजाइ पनि होइन। यसै कारण सङ्कटमा फँसेकी उनी धेरै थरीका धेरै खाले मानिसहरूसँग परामर्शमा छिन्।
तर विधेयकलाई प्रमाणीकरण नगरी दोस्रो पटक फर्काउन संविधानले सुविधा दिएको छैन। संविधानमै नभएको अधिकार प्रयोग गर्दा संविधान संरक्षकको भूमिकामा रहेकी राष्ट्रपतिमाथि यिनै गठबन्धनधारी दलहरूले प्रश्न उठाउनेछन् र विषय महाभियोगसम्म जान सक्छ। त्यसकारण अर्को सजिलो विकल्प राजीनामा बनेको छ। अब राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्न मन नभए राजीनामा दिने सुविधा छ, जसको आवश्यकता सत्ता गठबन्धनमा आबद्ध दलहरूले समेत औल्याएका छन्। शुक्रबार पोखरा विमानस्थलमा पत्रकारसँग बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमाणीकरण गर्न मन नभए राजीनामा दिन सक्ने विकल्प समेत उल्लेख गरेका थिए। मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मोडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने। मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यही यो दुईटा चाहिँ हुन सक्छ। राष्ट्रपतिले राजीनामा दिँदैमा विधेयक रोकिने छैन, बरु सभामुखले पुनः प्रमाणित गरी उपराष्ट्रपति समक्ष पठाउनेछन् र 15 दिनभित्र पारित हुनेछ। फलत राजीनामा दिने राष्ट्रपतिको विकल्प भाग्नु मात्रै हुनेछ, समाधान हुने छैन। बरु राजनैतिक दलहरूले यसैलाई राजनैतिक विषय बनाएर राष्ट्रपतिका नाममा टक्राव चर्काउनेछन्। किनकि अहिले माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिलाई राजीनामाको विकल्प सुझाएका बेला एमाले अध्यक्ष ओलीले प्रचण्डले माग्दैमा राजीनामा नहुने बताएका छन्। यता जानकारहरूले तेस्रो विकल्प पनि अघि सारेका छन्। गम्भीर राष्ट्रियतासँग जोडेर पुनर्विचारका लागि फिर्ता पठाएको विधेयक पुनर्विचार नै नगरेपछि संसदले नै संविधानको धारा 113 को 3 उल्लङ्घन गरेको ठहर गर्दै राष्ट्रपतिले सर्वोच्चसँग राय सुझाव माग गर्ने, तर संविधानविदहरू सर्वोच्चसँग राय सुझाव माग्ने सुविधा राष्ट्रपतिलाई नभएको बताउँछन्। यदि मागि नै हाले पनि प्रधान न्यायाधीश प्रकरणमाथि छानबिन भइरहेका बेला गठबन्धनले महाभियोगसँग विधेयक साट्न सक्ने शङ्का गरिएको छ। यता मङ्सिर 4 मा निर्वाचन तय भएकाले असोज 1 गते संसद अन्त्य हुने र संसद अन्त्य भएपछि राष्ट्रपतिको झन्झट पनि सकिने विश्लेषण भइरहेका छन्। तर संसद अन्त्यको विषयलाई नागरिकता विधेयकको स्वार्थसँग जोडेर गठबन्धनले होल गरिरहेको छ। अब राष्ट्रपतिकै आगामी कदमलाई हेरेर सरकारले संसदको आयु तय गर्ने देखिएपछि यहाँ पनि राष्ट्रपति सङ्कटमा फँसेकी छन्। झन् नागरिकता विधेयक रोक्न राष्ट्रपतिले बढाएको सक्रियतालाई देखेर सडकमा सत्ताधारी दलकै भातृ सङ्गठनहरूले पुतला दहन गरिरहेका छन्, जसले निर्णयमा पुग्नै पर्ने दबाब राष्ट्रपतिलाई दिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुल्ला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरामा विशेष जोड दिने प्रतिबद्धता जनाउनु भयो। दसैँभन्दा अघि नै आपूर्ति सहज हुने हिसाबले सकारात्मक नतिजा दिने उहाँले दाबी समेत गर्नुभयो। यो दसैँ आइसक्यो, कतिपय वस्तुहरू हामी चाहिँ यो दसैँको खाद्यान्न आदि इत्यादिमा हामी तपाईँको देशमा निर्भर छौँ। त्यसैले एकदमै चाँडोभन्दा चाँडो यो चाहिँ यो जुन हामीले आयातको निर्यातको जुन फ्लो छ त्यसलाई खुला गरिदिनु पऱ्यो। जतिसक्दो चाँडो जति आवश्यक छ हामीलाई त्यो ल्याउनुको लागि दिनु पऱ्यो भन्दाखेरि भनि पनि राखेको छु। र फेरि पनि भोलि चिनिया चाहिँ नेसनल पिपुल्स कङ्ग्रेसका भनेको त्यहाँको संसद जस्तै हो, त्यसको सभाध्यक्ष सभामुखज्यू नेपालको 3 दिने भ्रमण आउँदै हुनुहुन्छ। मेरो पर्सि शिष्टाचार भेट गर्ने कार्यक्रम पनि छ। व्यवसायीहरूले चाडपर्व आइसकेको अवस्थामा राम्रोसँग नाका सञ्चालन हुन नसक्दा बजार व्यवस्थापनमा समस्या भइरहेको गुनासो गरेका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको कपन क्षेत्रमा भल बाढीको जहिले त्रास रहने गर्दछ। अव्यवस्थित शहरीकरणले हरेक वर्ष बर्सातको समयमा निम्त्याउने दुर्घटना न्यूनीकरणका लागि भल र सडक व्यवस्थापनका लागि जनप्रतिनिधिहरूले कुनै चासो देखाउन सकेका छैनन्।
जब जब चुनाव नजिकिन्छ तब तब यहाँ ढल व्यवस्थापन र कपन खोला बाढीको व्यवस्थापनका लागि नेताहरू जुर्मुराएको देखिन्छन्। एक रिपोर्ट। मङ्सिर 4 गते निर्वाचनको दिन आउन अब 70 दिन बाँकी छ। चुनावी माहौल सुरु भएपछि काठमाडौँको कपन क्षेत्रका जनप्रतिनिधिहरू कपनको ढल व्यवस्थापन कसरी गर्ने होला भनेर गम्भीर चिन्तित अवस्थामा देखिए। वर्षा सकिनै लाग्यो। गएको 2 महिना कपनवासीले डरलाग्दो बाढीको त्रास खेप्नु पर्यो। यो वर्ष मात्रै होइन, यसरी कपनमा बाढी आउन थालेको वर्षौं भइसक्यो। तर गगन थापा जस्ता लोकप्रिय सांसद निर्वाचित भएको यो ठाउँको बारेमा उनी चुइक्क बोलेनन्। तर निर्वाचनको सम्मुखमा गगन थापाले कपनको भल बाढी व्यवस्थापनका लागि आफूलाई निकै गम्भीर मुद्रामा प्रस्तुत गराए। उनी यो पटक मात्रै होइन, यसअघिका चुनावमा पनि यही विषयमा आफू गम्भीर रहेको दाबी गरेका थिए। योजना बनाउने सपना सुनाउँथे। उनी मात्रै होइनन्, एमालेबाट उम्मेद्वार बनेका अर्का हेभीवेट डाक्टर राजन भट्टराईले पनि कपनको भलबाढी र धोबी खोला व्यवस्थापनलाई चुनावी मुद्दा बनाउने गरेका छन्। तर अवस्था जिउका तिउँ छ। यस्तो लाग्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को चुनावी मुद्दाकै लागि कपनको भलबाढी व्यवस्थापन र धोबी खोलाको फोहोरी खेल थाँती छ। आइतबार प्रस्तावित धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धित अन्तर्क्रिया कार्यक्रम आयोजना भयो। यो कार्यक्रममा गगन थापा सबैभन्दा गम्भीर मुद्रामा देखिए र दिगो व्यवस्थापनका लागि आफू चिन्तित रहेको बताए। तर यो कुराहरूलाई समस्या सृजना तिमीले गरेको भनेर म यसलाई पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ। समस्या मैले सृजना गरेको होइन, त्यति कुरा म भन्नु। 100औं घर बनिसकेका छ। 100औं घर उहाँले भनेको जस्तै बाहिरबाट आएको मानिसहरूले 2 आना 4 आना 5 आना जग्गा किनेर घर बनाउनु भएको छ। उहाँहरूसँग लाल पूर्जा छ। उहाँहरूले वर्षेपछि त्यसको कुतिर्नु भएको छ। कम्प्लिटली वैधानिक छ। कुनै दुर्गम गाउँको खरे खोला भन्दा डरलाग्दो आकार काठमाडौँको कपन क्षेत्रमा देखिने गरेको छ। काठमाडौँको अव्यवस्थित शहरीकरणले यस क्षेत्रमा बाढी मात्रै आउने गरेको छैन। अहिलेसम्म 3 जनाको ज्यानै गइसक्यो। स्थानीयको करोडौँको धनमा क्षति पुगिसक्यो। तर पनि यहाँका जनप्रतिनिधिहरूले कपनको भलबाढी व्यवस्थापनको मुद्दालाई चुनावी एजेन्डा मात्रै बनाएको स्थानीयहरूको गुनासो छ। आइतबार अन्तर्क्रियालाई सम्बोधन गर्दै शहरी विकास मन्त्री मेटमणि चौधरीले धोबी खोला करिडोर निर्माणको लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताए। र यो मन्त्री परिषदको निर्णय अब कमिङ बस्ने मन्त्री परिषदको बैठकमा सम्भव नै पास हुन्छ। अलग प्रोजेक्ट बनाएर हामी लान्छौँ। म एक कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। काङ्ग्रेसका महामन्त्री गगन थापाले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम सरकारले छुट्टै आयोजना बनाउन माग गरे। उनले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्डमा स्थानीय नगरपालिका, प्रदेश सरकार र प्राधिकरणले समेत काम गरेको भन्दै अब एउटै आयोजना मार्फत काम गर्नुपर्ने बताए। यसलाई त हामीलाई त यो त आयोजनै बनाएर यसलाई छुट्टै गरिदिनुपर्छ। यो आयोजना भनेको खालि नामको होइन। के भने नभए त के हुने भने उपत्यका विकास प्राधिकरणले एउटा काम गर्ने, अर्कोले अर्को काम गर्ने, स्थानीयले फेरि एकातिर खोला खोल्नुपर्छ भन्ने। अस्ति हाम्रो ज्ञानेन्द्रहरूको त्यहाँ गयो भनेको प्रत्येक ठाउँमा खण्डमा भयो। यो त सबै एक ठाउँमा ल्याउनु पर्यो र एउटा चाहिँ एउटा होलिस्टिक अप्रोचको साथमा एउटा दृष्टिकोण राखेर गर्ने के हो, समस्या के हो हेर्नु पर्यो। अनि बल्ल हुन्छ भनिसकेपछि ल है त स्थानीय सरकारले गरिरहेको एफोर्टहरू सबैलाई पनि अब के भन्नु पर्यो भने त्यो प्रदेशले छुट्टै गरेर त्यहाँ काम नगरोस्। अब कोरिडोरको क्षेत्रमा बनेका घरहरू वैधानिक देखिन्छन्। तर केही दशक अघि मात्रै नक्सा केलाएर हेर्ने हो भने अहिले घर बनेका क्षेत्रहरू नदीको आधार क्षेत्रहरू थिए। तर भूमाफियाहरूको कब्जामा परेको कपनको खोला क्षेत्र अहिले मानव बस्तीको रूपमा विकास भएको छ। तर खोला र बाढीले आफ्नो धार बदल्न सक्दैन। तथ्य हरेक वर्षातमा देखिने गरेको छ र यही समस्यालाई यहाँका जनप्रतिनिधिहरूले चुनावी एजेन्डा बनाउने गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेमाथिको बलात्कार आरोपका विषयमा चौतर्फी चर्चा भइरहेको बेला अबको कानुनी प्रक्रिया र सजायबारे समेत चासो राखिएको छ। समर्थकहरूले सन्दीप बस्न सक्ने कानुनको खोजी समेत गरिरहेका छन्। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीको निलम्बित कप्तान समेत रहेका बलात्कार आरोपी सन्दीप लामिछाने स्वदेश फर्किने भएपछि विमानस्थलमा प्रहरी तैनात छ। मंगलबार राति नै 17 वर्षीय नाबालिगले सन्दीप विरुद्ध जाहेरी दिएपछि उनी प्रहरीको वान्टेड सूचीमा थिए। अहिले क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमाइकामा रहेका सन्दीपको बाटो पर्खिएर प्रहरी बसेको छ। तर सन्दीपले आफ्नो स्टारडमको दुरुपयोग गर्दै आफ्नी फ्यान गर्लमाथि जबरजस्ती करणी गरेको आरोपले देशभर तरङ्ग मात्रै ल्याएको छैन। अबको कानुनी प्रक्रिया कसरी अघि बढ्छ र सन्दीपलाई के कारबाही हुन्छ आम चासोमा छ। बलात्कार सम्बन्धी मुद्दा लड्दै आएका र यसअघि यस्तै सजाय पाएका अभिनेता पल शाहको मुद्दा पनि लडेका वरिष्ठ अधिवक्ता लव मैनाली अब सन्दीप माथिको जाहेरी सरकारवादी बनेको बताउँछन्।
जाहेरीकर्ता किशोरीले आफूसँग भएका प्रमाण दिने र साक्षी मात्रै भएर बस्ने उनको भनाइ छ। अब मुद्दा फिर्ताको सम्भावना पनि हुने छैन। तर अनुसन्धानका क्रममा प्रमाण पुगेन वा झुटो देखिन आएको खण्डमा मुद्दा फिर्ता पनि हुन सक्छ। तपाईको झुटो देखियो भन्ने खालको कुराहरू आयो भने भोलि चाहिँ मुद्दा नचल्ने गरी यीबाट निर्णय पनि हुन सक्छ र हाजिर जमानमा छोड्ने भनेर त्यो निर्णय पनि हुन सक्छ। यो भन्ने बित्तिकै अदालतमा जान्छ भन्ने पनि होइन। तर सामान्यतया के हुन्छ भनेदेखि अहिले व्यवहारमा चाहिँ कसैले आरोप लगाएको छ भने उसले लगाएको आरोप चाहिँ ठिक हो कि होइन भनेर अब अनुसन्धान गरिन्छ। अनुसन्धान किन गरे त भने लगाएको आरोप ठिक हो कि होइन भनेर गर्ने हो नि। हो अनुसन्धानमा के आयो? अनुसन्धानमा आउने चिज चाहिँ प्रमाण हो। अहिले नाबालिगले लगाएको आरोपमाथि प्रहरीले छानबिन गरिरहेको छ। अनुसन्धानमा देखिएका घटनाक्रमलाई प्रहरीले प्रमाण बनाउनेछ। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ताको प्रक्रिया अघि बढाउँछ। अदालतमा थुनचेक बहस सकिएपछि पेश भएका सबुत प्रमाणको आधारमा अदालतले साधारण तारिकमा छाड्न, धरौटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिनेछ। आरोपका पक्षमा प्रमाणहरू पुगे। मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार दोषी ठहर भई सन्दीपले 12 वर्ष जेल सजाय पाउनेछन्। यद्यपि अनुसन्धानका क्रममा प्रमाण पुगेन वा आरोपीले सफाई पाए भने जाहेरीकर्ता नाबालिकालाई पनि 3 महिनासम्म कैद वा 5000 जरिवाना हुनेछ। तर यति बेला नाबालिगमाथि समेत प्रश्न उठिरहेका छन्। सहमतिमै भएका कतिपय सम्बन्धलाई बलात्कारको नाम दिएर फसाउने ट्रेन पनि चलिरहेकाले नाबालिका भनिएकी किशोरीमाथि पनि प्रश्न उठेको हो। तथापि बलात्कार जस्तो संवेदनशील विषयमा किशोरीमाथि प्रश्न उठाएर अनुसन्धानलाई दखल दिने काम कतैबाट नहुनुपर्ने महिला अधिकार कर्मीहरू बताउँछन्। अब कोही कोसँग घुम्न जाला, साथी बन्ला, सँगै गएर कफी खालान्, त्यो त फरक कुरा हो नि त। तर यहाँ त अलिकति एलिगेसन त रेपको एलिगेसन आइरहेको छ नि त। रेपको एलिगेसन र घुम्ने, खाने, लाउने कुरा चाहिँ फरक कुरा हो नि। यसलाई चाहिँ हामीले फरक तरिकाले चाहिँ हेर्नुपर्छ र विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो आवश्यक छैन। त्यसले गर्दाखेरि केसलाई चाहिँ फेरि दायाँ बायाँ लाने कुराहरू हुन्छ। जे कुरा आएको छ त्यसलाई आधार मानेर बयानहरू गर्ने अनि अरू इन्भेस्टिगेसनको प्रोसेस गर्ने होइन, अनि त्यही कुराहरू नै हो। नेपालको कानुन अनुसार 18 वर्ष मुनिका किशोरी वा बालिकासँग शारीरिक सम्बन्ध हुनु स्वतः बलात्कार ठहरिने भएपछि सन्दीप सङ्कटमा छन्। अभिनेता पलशाहको घटनाबाट पाठ नसिक्नु उनको कमजोरी बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको भन्दै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घले विरोध प्रदर्शन गरेको छ। दुवै सदनबाट अनुमोदन भएको विधेयक संविधानको व्यवस्था बमोजिम प्रमाणीकरण गर्नुपर्नेमा राष्ट्रपतिले राजनीतिक आधारमा प्रमाणीकरण गर्न ढिलाइ गरिरहेको भन्दै नेवी सङ्घले आज पुतला दहन गरेको हो। विद्यार्थीले पुतला जलाउँदै चर्को नाराबाजी समेत गरेका थिए। प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तित्तर बित्तर पार्ने क्रममा प्रहरीमाथि ढुङ्गा मुढा समेत भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृ पक्ष आजदेखि विधिवत आरम्भ भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दीपगन्त पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ यागादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। देशभर पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3587 जनाको नमुना परीक्षण गरिएकोमा 104 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचक
11.47 अङ्कले घटेर 1926.28 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 221 कम्पनीको 25,24,000 किता सेयर 74 करोड 72,26,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पपुवा न्यू गिनीमा 7.6 म्याग्निट्युडको भूकम्प गएको छ। अमेरिकी भूगर्भविदहरूले पूर्वी क्षेत्र केन्द्रबिन्दु भई गएको भूकम्पका कारण 1000 किलोमिटर क्षेत्रभित्र सुनामी छालहरू आउन सक्ने चेतावनी दिएका छन्। भूकम्प कैनान्तु सहरबाट करिब 60 किलोमिटर टाढा रहेको छ। भूकम्पले ठूलो क्षति पुर्याएको भए तापनि क्षतिको एकिन विवरण नआएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामाको घोषणा गरेका छन्। प्रशिक्षक सम्हालेको 525 दिनपछि अल्मुताइरीले आज सामाजिक सञ्जाल फेसबुकबाट राजीनामाको घोषणा गरेका हुन्। अल्मुताइरीले माया र पीडाको यात्रामा साथ दिने सबैप्रति आभार व्यक्त समेत गरेका छन्। पछिल्लो समय अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि उनी विवादमा तानिएका थिए। यसैबीच बलात्कारको आरोप लागेका सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। पछिल्लो एक दशक नेपाली क्रिकेटका लागि एक प्रकारले स्वर्ण युग नै बन्यो। पारस खड्काको कप्तानीमा नेपाली क्रिकेट जीवनले ठुलै सफलता पाएको थियो। उनले खेलबाटै सन्यास लिएपछि क्रिकेटको कप्तानीमा ज्ञानेन्द्र मल्लसँगै भर्खरको उदाउँदो खेलाडी सन्दीप लामिछाने पुगे। तर जबरजस्ती जस्ता गम्भीर आरोपबाट डामिएपछि नेपाली क्रिकेट यति बेला धर्मराएको छ। एक रिपोर्ट। पहिल्यैदेखि राजनीतिक खिचातानी हुने नेपाल क्रिकेट सङ्घ क्यान आजसम्म पनि विवादबाट मुक्त हुन सकेको छैन। कहिले सङ्घका पदाधिकारी बीच मनमुटाव त कहिले आइसिसीको निलम्बन, कहिले खेलाडीसँगको विवाद त कहिले कप्तान छड्नुको विषय। खेलभन्दा बढी विवादले चर्चामा आउने क्यान यति बेला फेरि चर्चाको शिखरमा छ। तर यसपटक भने विवादित बन्नुको कारण कप्तान बनेका छन्, जसमा नेपाली क्रिकेटको भविष्य पनि जोडिएको छ। नेपालमा मात्रै नभई विदेशमा पनि खेल कौशलले राम्रो छवि बनाएका निवर्तमान कप्तान सन्दीप लामिछाने हाल सिपिएल खेल्न वेस्ट इन्डिजमा छन्। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका उदाउँदा खेलाडी लामिछानेलाई क्यानले यति बेला निलम्बनमा राखेको छ। उनको निलम्बनले क्यान सहित आइसिसी पनि चिन्तित देखिन्छ। अब हामी एकदमै चिन्तित छौँ हैन। हामीलाई एकातिर सन्दीप लामिछानेको चिन्ता छ हैन, उसले गरेको होला नहोला आफ्नो ठाउँमा छ भने, अर्कोतिर नेपाली क्रिकेटको चिन्ता छ, किनभने ऊ नेपाली क्रिकेटको एउटा भनौँ न सबैभन्दा सफल खेलाडीको रूपमा रहेको सर्वविदित छ र उसको बिनाको टिमको कल्पना गर्दा टिमको ब्यालेन्स के हुन्छ त्यो विषयमा हामी सोचमग्न छौँ। हामी मात्र नै आइसिसी पनि स्तब्ध छ। आइसिसीको पनि टप अथोरिटी भनौँ न हाइएस्ट टप लेभलबाट मलाई र अध्यक्षज्यूलाई बारम्बार कल आइरहेको छ। उनीहरूको पनि कन्सर्न छ, चिन्ता छ, चासो छ, के भएको हो, किन यस्तो भयो, कि नेपालको ल के छ। यसभन्दा अघि क्यानले सिनियर खेलाडी ज्ञानेन्द्र मल्ललाई हटाएर कप्तानको जिम्मेवारी लामिछानेलाई सुम्पिएको थियो। कप्तानको हेरफेरसँगै डगमगाएको क्रिकेट लामिछानेको कप्तानीमा लय समात्दैछ। बल्ल केन्या भ्रमणबाट केही लयमा देखिएको नेपाली क्रिकेट कप्तानको निलम्बनपछि फेरि समस्यामा पर्ने डर छ। सन्दीप जस्तो खेलाडीलाई गुमाउनु क्रिकेटका लागि ठूलो क्षति हुने सबैले ठानेका छन्। क्रमशः क्रिकेट र कप्तान विवादमा तानिरहँदा सुधारिँदै गएको क्रिकेट फेरि खस्कने डर पनि बढेको छ। इभेन्चुली एउटा लङ टर्म प्लान चाहिँ बनाउनु पर्छ। यो अब कुनै पनि खेल क्षेत्रले हेर्ने हो भने एउटा अन्डर 19 टिमै किन नहोस्, अन्डर 16 टिम किन नहोस्, फुटबल, क्रिकेट, भलिबल, बास्केटबल एउटा टाइम पिरियड दिनु पर्यो। चाहे त्यो क्याप्टेन होस् या इभेन प्रशिक्षक होस् भने हाम्रो कस्तो छ भने 1 महिना, 2 महिना, 6 महिना, 1 वर्षमै हामी सबै रिजल्ट आओस् अनि त्यो आधारमा हामी
भनौँ न प्रशिक्षक क्याप्टेनहरू राख्ने निकाल्ने खालको एउटा इन्भाइरोमेन्ट भयो भने चाहिँ रिजल्ट एकदम गाह्रो हुन्छ भविष्यमा ल्याउनलाई। पछिल्ला 3 कप्तानलाई आधार मान्दा कप्तानको विदाई सुखद हुन सकेको छैन। त्यसको असर खेलमा पनि देखिन्छ। खड्काले नेतृत्व छोडेपछि डगमगाएको क्रिकेटले खासै ठुलो उपलब्धि हात पारेको छैन। मल्लले लामो समय कप्तानको अनुभव नै गर्न पाएनन्। विवादका बीच कप्तान बनेका लामिछानेले पनि सुरुवात राम्रो गर्न सकेन, जसको परिणाम T20 विश्वकप खेल्नबाट नेपाल चुक्न पुग्यो। कुनै पनि खेलमा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटै खेलका लागि छोटो समयमा नै फरक नेतृत्व आउँदा त्यसको नतिजा प्राय नकारात्मक नै बन्ने गरेको छ। नेपाली क्रिकेट पनि यस्तै पथमा गुज्रने अवस्थामा छ। क्रिकेटले एकपछि अर्को विवाद खेपिरहँदा लामिछानेमाथिको यो मुद्दा कति समयसम्म लम्बिने हो कसैलाई थाहा छैन। केन्या भ्रमणबाट केही आश देखाएको क्रिकेटबाट पुनः दर्शक निराश बन्न चाहँदैन। क्रिकेटमा देखिएको समस्याको अविलम्ब समाधान निक्लन जरुरी छ। कप्तानको यो मुद्दाले नेपाली क्रिकेट छायामा नपरोस्। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 4 घण्टा लामो सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन। सिट बाँडफाँडबारे नेताहरूको पार्टीगत अडान कायमै, सहमति जुटाउन बैठक भोलि पुनः बस्ने। निलम्बित प्रधान न्यायाधीश सोभराजसँगै चौथो पटक बयान कार्य सकियो। सर्वोच्चको भवन निर्माण अनियमिततामा जेब्राले तत्कालीन प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलको नामै लिए। नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिमाथि राजीनामाको दबाव, प्रमाणीकरण गर्ने कि राजीनामा दिने भन्नेमा अन्यल, राष्ट्रपति सम्भावित तेस्रो विकल्पको खोजीमा। पपुवा न्युगिनीमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 1000 किलोमिटर क्षेत्रभित्र सुनामीको चेतावनी, क्षतिको यकिन विवरण आउन बाँकी। र विवादित फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरीद्वारा राजीनामाको घोषणा, बलात्कारको आरोप लागेका सन्दीप लामिछाने अध्यागमन विभागको कालो सूचीमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।